यहाँ यहाँ त गभर्मेन्टमा गएपछि त के अल्मलाउने के नाइ भन्ने उहाँले र तुलसीकै विश्वबन्धु थापाले पत्यार गर्न सक्ने मान्छेहरू मात्रै राखेको छु र म मात्रै होइन धेरै मान्छेहरू त्यो बेलामा रिटायर गरिएँ। भर्खर बिहा गरेर दुईवटा छोराछोरी थियो, गभर्नर भएपछि आफ्नो भान्सा बिग्री गरेर बसेको बुवा म त फुइबक्सिन थियो। बुवा बुवा फेरि तकलिफ दिन पनि अप्ठ्यारो, कसरी जीविका चलाउने अनि एउटा कुरा सृष्टि गरेमा त्यसैले रिइन्सुरेन्स कम्पनी आफ्नो खोलौँ भन्ने त्यसमा धेरै लागेको थिएँ मैले। तर गभर्मेन्टको पोलिसी कहिले पनि क्लियरै नहुने, गर्छु गर्छु भन्ने कहिले पनि पर्मिसन पाइएन। अब अहिले त पुर्याएछ, त्यो एउटा गर्न चाहेको र नसकेको कुरा त्यही हो। डिमान्ड आएर मिट नभएपछि इन्ट्रेस्ट रेट बढ्छ, इन्ट्रेस्ट रेट बढ्यो भनेर फेरि कम्प्लेन आउँछ, चाहिने भन्दा बढ्यो इन्सुरेन्स कम्पनी पुर्याएछ, तर सबैलाई फाइदा जस्तो छ, तर कुनै बेला त्यहाँ पनि फेरि क्राइसिस आउने सम्भावना छ। क्राइसिस आएको बेलामा कन्जर्भेटिभली चाहिँ कस्नु पऱ्यो, संसारभरि नै इन्ट्रेस्ट रेट बढाएको छ, नेपालमा मात्रै होइन, नयाँ इन्डस्ट्रीहरू खोल्नको लागि अर्को दाहिने हातले कस्ने, देब्रे हातले फेरि पैसा दिनुपर्ने। राष्ट्र ब्याङ्कले ब्याङ्कमा डिपोजिट छैन नि, राष्ट्र ब्याङ्कले अहिले पऱ्यो भने नयाँ नोट आफै छापेर वाणिज्य ब्याङ्कभन्दा कम क्यापिटल राखेर वाणिज्य डेभलपमेन्ट ब्याङ्क खोल्न दिने भएन कि, वाणिज्य ब्याङ्कको डबल क्यापिटल राखेर डेभलपमेन्ट ब्याङ्क खोल्न दिनु पऱ्यो, त्यो युजफुल हुन्छ। रिटायर भएको त धेरैचोटि भइसक्यो, पटक पटक, कहिले नेपाल सरकारको सेवाबाट, कहिले युएनको सेवाबाट, तै पनि बिजी नै रहन्छु। किताब पढ्नुमा टाइम जान्छ, एक दुई तिनवटा किताब लेख्नमा व्यस्त छु। एउटा मेरो नेपालीमा आत्मकथा, अनि पहिले लेखेको एउटा अलिक छोटो थियो, अनि कम्प्लिटली डिटेल सबै लिएर लेख्ने भनेर त्यो चाहिँ नि प्रिन्टिङको लागि गएको छ, फाइन आर्ट्स, फाइन प्रिन्ट पब्लिस गर्ने। अनि एउटा चाहिँ नि क्रोनिकल अफ द राणा पिरियड, राणा पिरियडमा पोलिटिक्स बाहेकको अरू राणा पिरियडमा कस्तो, हाउ वाज द कन्ट्री गभर्न, हाउ वाज द आर्मी कमान्डेड, एजुकेसन कस्तो थियो, ट्रेड एन्ड कमर्स कस्तो थियो, म्युजिक कस्तो थियो, आर्ट कस्तो थियो। राणा पिरियड भन्दाखेरि जङ्गबहादुरले हारिमुहारी पाएको, राजमहल पाएको दिन वर्षदेखि मनसमसेन राजीनामा गरेको दिनसम्म त्यो पिरियडलाई लिएर, तर मैले लेखेको होइन कि त्यसमा, अब हाउ द कन्ट्री गभर्न भन्ने द्वारिकानाथ ढुङ्गेलले लेखेको छ, हाउ द आर्मी कमान्डेन्ट भन्दाखेरि गौरव शमशेरले लेखेको छ, त्यस्तै एजुकेसनको बारेमा प्रकृति अधिकारीले लेखेको छ, फरेन पोलिसीको बारेमा अहिले श्रीधर खत्री, उनी एम्बेसडर हुनु पहिले नै लेखेर गएको, त्यस्तै गरेर 15 च्याप्टर छ। त्यसमा राणाहरू को हो र वास्तवमा राणाहरू त कुँवर हो, त्यति कुरा पनि धेरैलाई थाहा नहुँदा त्यो कुँवरको ओरिजिन अफ द राणा पनि अलिकति, अनि एन्डमा चाहिँ नि फ्यामिली ट्री अफ द राणा, साह्रै मिहिनेत पर्नु पऱ्यो त्यसमा, सबैको कुँवरको पारादेखिको सबैको फ्यामिली ट्री पनि राखेका छौँ। त्यो चाहिँ टेक्स्ट देखिसकेँ, अब फोटो खोज, पुरानो फोटो खोजिरहेको छु, अरू अन्त पहिले सरोवर नछापिएको पुरानो फोटोहरूको हरेक पुरानो मान्छेहरूका गएर, पुरुषोत्तम शमशेरका गएर खोजेर ल्याएर च्याप्टरमा, सान्दर्भिक च्याप्टरमा फोटो प्रार्थना गरिरहेको कोसिस गरिरहेको छु। अनि देव शमशेरको जीवनी,
सिद्धेन महाराज देव शमशेरको जीवनी त्रिरत्न महानन्दहरूलाई लेख्न लगाएर अब हामीहरूले मेटेरियल सप्लाई गरेर उहाँसँग पनि मेटेरियल छ. म भाग्य मानिरहेछु जस्तो लाग्यो किनभने अर्थ मन्त्रालयमा अर्थ मन्त्रालय खडा गर्ने नै अवसर पाएँ इतिहासको संयोगले गर्दाखेरि. युगान्तकारी परिवर्तन भयो संसारमा, पोलिटिकल परिवर्तन भयो, त्यसको साथसाथै सबै कुरामा परिवर्तन हुँदै आयो. अब अर्थ मन्त्रालय भन्ने सधैँ थिएन, अर्थ मन्त्रालय खडा गरियो. सुवर्ण शमशेर अर्थमन्त्री भएपछि थियो उहाँको डिरेक्सनमा, तर उहाँ छ फर्स्ट पहिलो राणा कङ्ग्रेस मन्त्रीमण्डलमा 8-9 महिना बस्नुभयो. त्यहाँपछि मन्त्रीको आए राजीनामा गर्नुभयो. म चाहिँ 5 वर्षसम्म एउटै सेक्रेटरी अर्थ सचिव भएर बसेँ. धेरै सरकारहरू बदलिए, सरकार बदलिएपछि सेक्रेटरी पनि बदलिने. अर्थ मन्त्रालयमा चाहिँ मैले सुवर्ण शमशेरको पालामा जोइन गरेको, मन्त्रीको पालामा पनि बसेँ, सबैको पालामा बसेँ म. पहिलो अर्थ सचिव भएँ अनि पहिलोको अब अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको मैले जो योगदान गरेँ त्यसको सबैले राम्रै भनेका छन्. पहिलो जीवनमा पनि क्राइसिस त्यस्तो के परेन. गभर्नरबाट बर्खास्त हुँदाखेरि क्राइसिस पऱ्यो एकचोटि, क्राइसिस परे हो. किनभने बिहा गरेको थिएँ, राष्ट्र ब्याङ्क खडा भएको बेलामा बिहा गरेको. 5 वर्षको टर्म, 4 वर्ष 8 महिनामा कङ्ग्रेसी भनेर महेन्द्र महाराजले बर्खास्त गरिबस्क थियो. काम गर्न सक्ने मानिस भनेर उहाँले नै गभर्नरमा नियुक्त गरिबस्क थियो. तर उहाँको पोलिटिकल एक्सन जो थियो नि, निर्दलीय व्यवस्था ल्याउने भएको हुनाले त्यसमा चाहिँ नि उहाँसँग उहाँले र तुलसीकी विश्वबन्धु थापाले पत्यार गर्ने मान्छेहरू मात्रै राखिबस्क थियो. म मात्रै होइन, धेरै मान्छेहरू त्योबाटमा रिटायर गरिए. त्यो रिटायर गरिसकेपछि भर्खर बिहा गरेर 2 छोराछोरी थियो. अब गभर्नर भएपछि आफ्नो भान्सा बिग्री गरेर बसेको बुवा म त फुइबक्सिन थियो. अब बुवा बुवालाई फेरि तकलिफ दिन पनि अप्ठ्यारो, अब कसरी जीविका चलाउने अनि एउटा क्राइसिस त्योबाटमा राख्नु पर्या हो. त्यहाँपछि युएनमा अप्लाई गरेँ, युएनमा गएपछि त्यो प्रब्लम्सहरू भयो. मुख्य त्यो बाहेक मलाई अरू क्राइसिस परेको छैन. पर्सनल लाइफमा पनि सबै अहिलेसम्म ठिकै छ. छोराछोरीहरूले पनि दुःख दिएको छैनन्, सबैजना आफ्नो आफ्नो क्षेत्रमा राम्रोसँग काम गरेर बसेको छ. मैले एक्सपेक्टै नगरेको कुरा, अर्थ मन्त्रालयमा म बस्दाखेरिमा एकदमै सामन्ती अर्थव्यवस्था, सबै कुरा गोप्य राख्ने व्यवस्था थियो. त्यसलाई मैले हाम्रो गभर्मेन्टको चाहिँ फाइनेन्सलाई सार्वजनिक गरेँ एउटा. अनि विकासको लागि पैसा चाहिने हुनाले पहिले ल्यान्ड रेभेन्यूबाट मात्रै आउँछ सबै इन्कम, त्यसले हुँदैन भनेर फन्सारलाई मोडर्नाइज गरेँ. पहिले बजार अड्डा भन्थ्यो, बजार अड्डालाई फन्सारमा परिणत गरेर योग्य योग्य मान्छे राखेर त्यसबाट इन्कम बढाएँ. अनि एक्साइज डिपार्टमेन्ट खोलेँ, इन्कम ट्याक्स डिपार्टमेन्ट खोले, एकाउन्ट्सहरू गभर्मेन्टको फाइनेन्सेसको सबै कुरा थाहा होस् भनेर एकाउन्टेन्ट जनरल अफिस खोल्न लगाएँ. यो सबैले गर्दाखेरि त्यो फाइनेन्सियल स्ट्रक्चर, गभर्मेन्टको फाइनेन्सियल स्ट्रक्चर अहिले जो छ त्यो चाहिँ तिमीले नै गरे हो भन्छन्. त्यसमा खुसी छ. त्योभन्दा मोर इम्पोर्टेन्ट चाहिँ नि नेहरू भारूको सटेज दाजु तोकेँ मैले.
त्यो चाहिँ हुनै सक्दैन भन्ने थियो त्यो चाहिँ नि त्यसको चाहिँ महत्त्व मैले पनि बुझिहाल्छ तर अहिले सबैजनाले त्यही कुराको चर्चा गर्छन् त्यसले गर्दाखेरि नेपालको इकोनोमी पहिले युनाइटेड थिएन इकोनोमी युनाइटेड पनि भयो र नेपालको फाइनेन्सियल स्टेबिलिटी आयो नत्र भनेदेखि त्यहाँ धेरै प्रब्लम आउने थियो त्यो दुई त्यही त्यही कुरा गर्छन् फाइनेन्सपट्टि छैन ब्याङ्किङमा पनि नेसनल ब्याङ्कपट्टि पनि छैन इन्स्योरेन्समा पनि एकचोटि डेभलप गरेको थिएँ लुम्बिनी इन्स्योरेन्स भन्ने खोलेको थिएँ त्यसपछि हाम्रो इन्स्योरेन्स कम्पनी नेपालमा खोल्छन् र वास्तवमा मोस्ट अफ द इन्स्योरेन्स चाहिँ नि इन्डियाको कम्पनी मार्फत हुन्छ कमिसन लायन्स सेयर अफ द इन्कम चाहिँ मैले उनीहरूले गरिरहन्छ त्यसैले रिइन्स्योरेन्स कम्पनी आफ्नो खोलौँ भन्ने त्यसमा धेरै लागेको थिएँ मैले तर गभर्मेन्टको पोलिसी कहिले पनि क्लियरै नहुने गर्छु भन्ने कहिले पनि पाइएन अब अहिले त खुलिहाल्छ त्यो एउटा गर्नु चाहेको र नसकेको कुरा त्यही हो ब्याङ्कहरू धेरै खुले त्यसले गर्दाखेरि नेपाल व्यापारमा इम्पोर्ट एक्सपोर्ट व्यापारमा ल्यान्ड जग्गा जमिनको खरिद बिक्रीमा इन्डस्ट्रीहरूको वर्किङ क्यापिटलको लागि धेरै मद्दत भयो इम्प्लोइमेन्ट पनि पाए मानिसहरूले जस्तो कि अब हामी कहाँ अहिले चाहिँ 1500 मान्छेहरूले जागिर पाएको छ गुड स्यालेरी दिन्छौँ हामीहरूले तर अब ब्याङ्किङको बारेमा त अहिले अलिकति असिलो छ डिपोजिट आउँदैन लोनको डिमान्ड आइरहन्छ डिमान्ड आएर मिट नभएपछि इन्ट्रेस्ट रेट बढ्छ इन्ट्रेस्ट रेट बढ्यो भनेर फेरि कम्प्लेन आउँछ दुई वर्ष अगाडिसम्म ब्याङ्कर्सहरूको प्रफिट राम्रो थियो ब्याङ्कमा काम गर्दाखेरि लगानी गर्ने सेयर होल्डरलाई पनि त्यहाँ काम गर्नेहरूलाई पनि गोल्डन एरा जस्तो थियो अब अहिले आएर चाहिँ साह्रै सकसको अवस्था छ अहिले इन्सुरेन्सको चाहिँ अहिले बुम भइरहेछ दुई तिनवटा कम्पनी मात्रै चार पाँचवटा कम्पनी थिए अब एकदमै धेरै इन्सुरेन्स कम्पनी आएर त्यो चाहिँ चाहिने भन्दा बढ्दा पहिले ब्याङ्क खोले जस्तै चाहिने भन्दा बढ्यो इन्सुरेन्स कम्पनी खोलिहाल्छ तर सबैलाई फाइदा जस्तो छ तर कुनै बेला त्यहाँ पनि फेरि क्राइसिस आउने सम्भावना छ क्राइसिस अहिले जुन आइरहेको छ नि त्यसको प्रपर चाहिँ नि गभर्मेन्टबाट पोलिसी ट्रिटमेन्ट भएन किनभने क्राइसिस आएको बेलामा कन्जर्भेटिभली चाहिँ कस्नु पऱ्यो अहिले बेलायतमा पनि रेट बढाएको छ सबै ठाउँमा संसारभरि नै इन्ट्रेस्ट रेट बढाएको छ नेपालमा मात्रै होइन क्राइसिस फाइनेन्सियल क्राइसिस भएपछि कसिलो गर्नुपर्छ तर त्यसले गर्दाखेरि त सबैलाई दुःख पऱ्यो नि इन्डस्ट्रीलाई दुःख पऱ्यो ब्याङ्कबाट कर्जा दिनेहरू सबैलाई दुःख पऱ्यो हुनुपर्ने के भने एकातिर इन्ट्रेस्ट रेट बढाएर इम्पोर्ट रेस्ट्रिक्सन गरेर कसिलो एउटा पोलिसी ल्याउनु पऱ्यो साथसाथै नयाँ इन्डस्ट्रीहरू खोल्नको लागि अर्को दाहिने हातले कस्ने देउने हातले फेरि पैसा दिनुपर्ने राष्ट्र ब्याङ्कले ब्याङ्कमा डिपोजिट छैन नि राष्ट्र ब्याङ्कले अहिले पऱ्यो भने नयाँ नोट आफै छापेर अहिले उसैसँग पनि प्रशस्त पैसा छ पैसा पुगेन भने नोट छाप्ने छापेर ब्याङ्कले लोन दिने अनि ब्याङ्कले भन्नु इन्डस्ट्रीलाई लोन माग्नेहरूलाई लोन दिने अनि इकोनोमिक एक्टिभिटी बढ्थ्यो त्यो चाहिँ आँट भएन संसारको सबै सेन्ट्रल ब्याङ्कले गरे जस्तै उसले पनि कसिलो पोलिसी ल्याएको छ कसो उसले पनि कस्तो मात्रै लागेको छ खुलो पार्नु भनेर कस्तो उसले लागेको छ
त्यसै पनि महँगी बढिरहेछ, नयाँ आम्दानी हुने बाटो छैन, जनतालाई दुःख भयो नि। कच्चा पदार्थ रोक्नु भएन, तर यहाँ रोक्यो भने धेरै कुराहरू छन्। बिहाबारीमा त धनीधनीको बिहाको निम्तोमा जाँदाखेरि कति कस्तो फ्लावरहरू देख्नुहुन्छ कि, त्यो फ्लावर चाहिँ जम्मै इन्डियाबाट आउँछ। त्यो फ्लावरको सुरु गरे पनि इन्डियाकै मान्छे आउँछ, हाम्रो केही फाइदा छैन। अब हामी कहाँ फुल नभए हो र, हामी कहाँ चाहिँ चिकन चितवनमा यति यति राम्रो छ चिकनको हेचेरी, हामी सेल्फ सफिसियन्ट हुन सक्छौँ, त्यही पनि सिकाउँछौँ उताबाट। अन्डामा हामी सेल्फ सफिसियन्ट छौँ, एक उसमा मिल्कमा सेल्फ सफिसियन्ट छौँ। त्यो जो कुरा यहाँ पाइन्छ त्यो चाहिँ कुनै किसिमले त्यसलाई हायर रेट अफ कस्टम ड्युटी लगाएर त्यो बानै गर्नु चाहिँ हुँदैन हो, त्यसलाई चाहिँ हायर ड्युटी लगाएर रोक्नुपर्ने हो। तर यसमा त नेपालमा व्यापारीहरूको यत्रो इन्फ्लुएन्स छ, उनीहरूको पोलिसी फलो गर्दाखेरिमा फाइदा छ सत्तामा बस्नेहरूलाई। त्यसैले एउटा नेसनल पोलिसी नेसनल प्रोग्राम छैन, कुनै कुरामा हल्ला भयो भने यसो रोकिदियो, अनि रोकेर यदि अब त रोक्यो है भन्दा होइन, यो त 6 महिनाले गरे भन्छन्, अनि 6 महिना चाहिँ कुर्छन्। हाम्रो कर्मचारीहरू अरू मुलुकको कर्मचारीभन्दा कुनै कम छैन, सबैजना शिक्षित छन्, अनुभवी छन् सबै छन् है। तर उनीहरूलाई चाहिँ नि उनीहरूले ठिक लागेको पोलिसी जारी गर्न उनीहरूले छुट दिँदैन। माथि बस्ने मान्छेहरूले के कस्तो पोलिसी लिँदाखेरि फाइदा हुन्छ त्यो हेरेर पोलिसी बनाउने हुनाले इकोनोमीलाई फाइदा नभएको हो। जुन किसिमको आक्रोश देखियो नि अहिलेको सत्ताधारीहरू प्रतिको, त्यसले गर्दाखेरिमा नयाँ सोच भएका व्यक्तिहरूलाई चुनावमा निर्वाचन भएको जस्तो देखिन्छ। तिनीहरू सत्तामा आयो भने उनीहरूले चाहिँ नयाँ नीति ल्याउलान् भन्ने आशा छ। अलिकति जुन किसिमले सत्ताधारीहरूले अहिले सञ्चालन गरिराखेका छन् त्यसमा चाहिँ चित्त नबुझा मतदाताहरूले चित्त नबुझाएर नयाँ पिँढीका मान्छेहरूलाई भोट हालेको जस्तो देखिन्छ। त्यसबाट चाहिँ नयाँ मान्छेहरू आउँछन्, अब उनीहरूले सत्ता पाउँछ कि पाउँदैन हेर्नु, पुराना मान्छे पनि निर्वाचित भएका छन्, तर के चेन्ज त जरुर आउला जस्तो लाग्छ। कुरा गर्दाखेरिमा एक किसिमको कुरा गर्ने काम गर्दाखेरि पुरानै शैलीमा गयो भने त केही फरक परेन, तर उनीहरूले अहिले जुन किसिमले उनीहरूको सोच व्यक्त गरेका छन् त्यसलाई हेर्दाखेरिमा त परिवर्तन त उनीहरू पर्छ, सत्तामा आयो भने जरुर केही न केही गर्ला जस्तो लाग्छ। देशमै रोजगारी बढाउनु पर्यो, यहाँको जवान मान्छेहरू प्राइम अफ लाइफमा आफ्नो फ्यामिलीलाई छोडेर श्रीमतीलाई छोडेर बालबच्चालाई छोडेर फरेन कन्ट्रीमा हार्डसिप पोस्टमा गएर आफ्नो जवानीको वर्षहरू कटाएर फर्केर आउँदाखेरिमा ल्याउँदाखेरि 3-4 लाख लिएर आउने, करोड ल्याउनु पनि होइन, त्यस्तो दुःख काटेर बसेर त्यो त्यस्तो अवस्था हुनु भएन। क्रिम अफ द युथ छ नि पहाडमा त शून्य छ, बुढाबुढी बाहेक कोही पनि छैन, सबैजना त्यो त्यस्तो अवस्था हुनु भएन। नेपालीहरू नेपालीमै बस्नु पर्ने भनेर बस्नु पऱ्यो, उनीहरूले काम दिनु पऱ्यो, त्यस्तो पोलिसी ल्याऊ भन्नु पऱ्यो।
अलिअलि त सबैले थाहा भएको छ तर अहिले टेक्नोलोजी यति विकास भएको छ कि साँच्चै क्रिएटिभ मानिसलाई काम गर्नलाई मैदान खुला भयो भने काम गर्ने नयाँ नयाँ काम थाल्ने धेरै छ यति ह्युमन माइन्ड यति क्रिएटिभ छ असीमित छ तर त्यो त्यो वातावरण त्यस्तो हुनु पर्यो सकारात्मक हुनु पर्यो गभर्मेन्ट यहाँ यहाँ त गभर्मेन्टमा गएपछि त के अल्मलाउने के नाइ भन्ने पोलिसी त त्यो प्रवृत्ति त त्यो नै छ त्यो त्यो प्रवृत्ति त्याग्नु पर्यो कसैले नयाँ कुरा ल्यायो भने सकारात्मक हुने उसले काम गर्नु पुरा गरिदिने गरोस् फेल खायो फेल खान्छ प्रपोजल नयाँले कसैले ल्यायो भने त्यसलाई इन्करेज गरेर मौका काम गर्न दिने यहाँ त के छ भने लाइसेन्स माग्यो भनेदेखि फर्स्ट रिएक्सन त सोचौँला भन्ने अरमराउने र आखिरमा नकारात्मक कृषिमा पनि अब पहिले चाहिँ नि त्यो किवी न्युजिल्यान्डबाट झिकाएर खान्थ्यो मान्छे अब अहिले किवी फालफाल छ गरेपछि त हुँदो रहेछ नि गऱ्यो भने कृषिमा जे पनि गर्न सकिँदो रहेछ नेपालमा त्यो कृषिमै पनि धेरै पोसिबिलिटी छ त्यो गाउँघरमा मान्छे बस्थे हिल एग्रिकल्चरको कुनै राम्रो पोलिसी भएन सबैजनाले सहरकै कुरा मात्रै गरे सहरलाई कसरी सफा राख्नेपट्टि लागे तर पाहाडमा के गर्ने इम्प्लोइमेन्ट पनि इन्कम पनि हुने कुरा के गर्ने भन्ने त्यो त्यो सिरियस स्टडी नै भएको छैन त्यो पाहाडमा पाहाडमा जानु पनि मान्छेहरूलाई इच्छा छैन सहरमा सबैले सहर केन्द्रित भए अब पाहाड केन्द्रित बनाउनु पऱ्यो धेरै भूभाग हाम्रो पाहाड भएको हुनाले त्यहाँ त्यो के गर्न सकिन्छ तितेपाती भनेर हामीहरूले भेला गरिराखेको अब तितेपातीको त ठुलो औषधि लाग्छ भनेर औषधि बनाइराखेका छन् मान्छेहरूले त्यस्तै हामीहरूको जडीबुटी भएको मुर भन्छ त्यो खोइ डिप रिसर्च गरेर मान्छेले त्यो जडीबुटी पत्ता लगाएर त्यसको खेती गरेर ब्रान्डिङ गरेर हेल्प गर्ने खोइ ब्याङ्कहरूले त त्यो अरूले अनुसन्धान गरेर भाइबल भएपछि फाइनेन्स भाइबल गर्ने आफै अनुसन्धान ब्याङ्कहरूले गर्दैन सङ्ख्यै त भन्न धेरै केयरफुल स्टडी गर्नुपर्छ तर अहिलेको जति छ त्यो सङ्ख्या कट्नुपर्छ त्यसरी मर्जरको पोलिसी ल्याएको छ नि राष्ट्र ब्याङ्कले अब त्यो विकास ब्याङ्क भन्ने त त्यो कमर्सियल ब्याङ्क भन्नलाई मिनिमम क्यापिटल यति चाहिन्छ भनेर भन्ने हुनाले त्यति क्यापिटल नभएकोले चाहिँ नि हामी विकास ब्याङ्क खोल्छौँ भनेर भन्ने खोल्ने विकासको काम केही गर्नु छैन मिनी कमर्सियल ब्याङ्क भएर काम गरिरहेका छ लाइसेन्स लिइसके पोलिटिकल प्रेसरले गर्दाखेरि लाइसेन्स बाँडिहाले वास्तवमा त्यो डेभलपमेन्ट ब्याङ्क त मिनी कमर्सियल ब्याङ्क भयो लघु वित्तमा पहिले राम्रो थियो अब त्यहाँ पनि फेरि चाहिने भन्दा पर्दा लाइसेन्स दिएर अहिले लघु वित्तको एगेन्स्टमा आवाज उठिरहेको छ टाइटल ठिक छ वाणिज्य ब्याङ्क भन्ने एउटा भयो एउटा डेभलपमेन्ट ब्याङ्क चाहिने हो तर डेभलपमेन्ट ब्याङ्कले वाणिज्य ब्याङ्कभन्दा कम क्यापिटल राखेर डेभलपमेन्ट ब्याङ्क खोलिदिने भएन कि वाणिज्य ब्याङ्कको डबल क्यापिटल राखेर
डेभलपमेन्ट ब्याङ्क फोन दिनु पऱ्यो, त्यो युजफुल हुन्छ। अनि सहकारी ब्याङ्क चाहिँ नि लोकल चाहिन्छ, सहकारी भनेकै सबैजनालाई क्यापिटल पनि नभएको मान्छेहरूलाई पनि लोकलले दिने भने त्यहाँ त आफ्नो आफ्नो फ्यामिलीको मात्रै सरकारी खोल्यो, बाहिरबाट अरूसँग डिपोजिट लियो तर आफ्नो प्रोजेक्ट मात्रै फाइनेन्स गर्ने त्यस्तो रहेछ, सहकारी पनि चाहिन्छ। वाणिज्य ब्याङ्क, रियल डेभलपमेन्ट ब्याङ्क, सहकारी ब्याङ्क। माइक्रो फाइनेन्समा त भनौँ कि एउटा कमिटी छ, फाइदा देखेकै हुन्छ हामीहरूले। त्यो लघु वित्तमा चाहिँ मारवाडीहरूले मौका देखे, किनभने त्यसमा 18% ब्याज लिन पाइन्छ नि, 10% ब्याज, 11% ब्याजमा उफ्रिएर कराउने मान्छेहरू त्यहाँ 18% खान पाइने हुनाले लघु वित्त खोलिएछ। निर्धन उत्थान ब्याङ्क भएसम्म म पनि चेयरम्यान थिएँ, राम्रो थियो त्यो इङ्ग्लिसकै आइडिया। पछिबाट अब निर्धन ब्याङ्कले चाहिँ ऋण दिन दिनेलाई आफैले मोटिभेट गरेर त्यो ऋण दिने मान्छेलाई फलोअप गरेर सिकाएर लोन दिएर रियली गरिबलाई चाहिँ हेल्प गर्ने थियो। अब अहिले एउटै मान्छेलाई जबरजस्ती लोन लगाएर सुइसाइडको केसहरू पनि आयो। गभर्मेन्टले हेर्नुपर्ने, कृषि विकास गर्न मैले खोले ब्याङ्क, वाणिज्य ब्याङ्क जस्तो भएर काम गरिरहेछ।